छौं अनि आज पनि हामी थोरै समय हामी फेरि छलफलमा नै जानेछौं। सुभाष सर, हामी स्क्रिन शेयरिङ गरिरहेका छौं है? हजुर, तपाईसँगै छ सर स्क्रिन शेयरिङ। यु क्यान डु इट। नभए म गर्दिन सक्छु तपाई। ओके सर। मैले आफ्नो स्क्रिन चाहिँ देखिरहेको छैन। ठिकै छ। आज हामीले यो फ्लोरमा छलफल गर्न चाहेको विषय चाहिँ मनी चेन्ज एभ्रिथिङ भन्ने विषयमा हामी छलफल गर्न लागिरहेका छौँ। धनले नै सबै कुरा परिवर्तन गर्छ भन्ने विषयमा हामी केही कुराहरू हामी हेर्न गइरहेका छौँ। अनि यो विषयमा हामी पहिला केही छलफलहरू गर्नेछौँ अनि त्यसपछि केही कुराहरू म राख्नेछु अनि त्यसपछि हामी छलफलमा जानेछौँ। अनि सारा संसार चाहिँ अहिले धनको पछि लागेको छ भनेर हामी पनि भन्छौँ, अरू मान्छेहरूले पनि त्यो भनिरहेकै छन्। सबैजना चाहिँ धनको पछि लाग्छन् भनेर भन्छन्। अनि यो कुरा चाहिँ हामीले सुनिआएको पनि हो, हामीले भन्दै आएको पनि हो। अनि यही विषयमा आज हामी बाइबलले चाहिँ के भन्छ अनि बाइबलबाट चाहिँ हामीले के कुरा हेर्ने त्यो विषयमा हामी जानेछौँ। अनि विशेष गरी धन चाहिँ एउटा यस्तो कुरा हो जुन चाहिँ जसको लागि चाहिँ मान्छे नाङ्गो रूपमा त्यो धन प्राप्तिको लागि पर्छ। मान्छेले पैसा पाउनको लागि कुनै कुराको नि परवाह गर्दैन, उस ज्यान छोडेर लागि पर्छ। उसले कुनै कुरालाई वास्ता फिक्री गर्दैन, त्यो हासिल गर्नलाई ऊ आफ्नो सबै कुरा छोडेर त्यसको पछि लाग्छ भनेर भन्छन्। अनि यो चाहिँ मान्छे मात्र होइन, अनि साधारण मान्छे मात्र होइन, सबै मान्छे समाजमा देख्दाखेरि धनी देखिने जस्ता मान्छे पनि, गरिब देखिने जस्ता मान्छेहरू पनि, र जो कोही पनि धनको पछि लागेको देखिन्छ। अनि सरकार, देश, मानिस सबैजना। अनि नेपालको अवस्था हेरियो भने यो 2018 को आँकडा अनुसार चाहिँ नेपाल चाहिँ संसारको भ्रष्ट देशहरू मध्ये 124औं स्थानमा परेको छ भनेर एउटा आँकडाले बताएको छ। अहिले चाहिँ यो आँकडा अलिकति घटेर 113औं स्थानमा पुगेको छ भन्ने कुरा हामीले मिडियाहरूमा सुनिरहेका छौँ। तपाईँले पनि यो कुरा सुन्नुभएको हुनसक्छ। अनि यो चाहिँ देशको मात्र अवस्था होइन, यो हर मानिसको अवस्था हो। परिवारमा पनि होइन, परिवारमा एउटा भान्सामा साधारण एउटा तरकारी किन्न जाँदाखेरि पनि त्यहाँ चाहिँ सकेसम्म अलिकति भाउ घटाउने, अलिक कममा तरकारी किन्ने र अलिकति केही पैसा चाहिँ त्यहाँ जोगाउने होइन, यो पारिवारिक भ्रष्टाचार के। अनि नेताहरूको कुरा सुन्दाखेरि चाहिँ अस्ति संसदमा यस्तो कुरा भइरहेको थियो कि यहाँ चाहिँ सरकारले चाहिँ कात्रो किन्दाखेरि पनि भ्रष्टाचार गर्छ भनेर एउटा हङ्गामा भएको थियो। अनि अहिले भर्खर हामी एउटा ठुलो महामारीको अवस्था भएर गइरहेका छौँ। अनि यो महामारीको बेलामा एकदम महत्त्वपूर्ण औषधि जस्तो एउटा अति आवश्यक महत्त्वपूर्ण कुरा किन्नको लागि पनि सरकारले भ्रष्टाचार गर्यो भनेर हामीले सुनिरहेका छौँ। तपाईँले न्युजमा हेर्नुभएको हुनसक्छ। अनि यो औषधि किन्ने कुरामा मात्र होइन, अलि अगाडि चाहिँ व्हाइट बडीमा यति भ्रष्टाचार भयो, उति भ्रष्टाचार भयो, हरेक कुरामा यो कुरा हामीले सुनिरहेका छौँ। अनि यो चाहिँ हाम्रो वरिपरिको परिस्थिति हो, वरिपरिको एउटा वातावरण हो। किनभने मानिस चाहिँ एउटा लोभी छ, भित्रैदेखि लोभी छ, ऊ चाहिँ भ्रष्ट छ। अनि पैसाको लागि मान्छे नाङ्गो रूपमा उत्रिन्छ र अनि ऊ चाहिँ पैसा प्राप्ति गर्नको लागि उसले कोसिस गर्छ। अनि यो कुरा चाहिँ हामीले देख्न सक्दैनौँ, हामीले चाहिँ आफ्नो लोभ देख्न सक्दैनौँ। भनिन्छ नि अरू सरी हजुर, यो कुरा चाहिँ हामीले देख्न सक्दैनौँ। किनभने एउटा उखान छ नि, आफ्नो आङको जुम्रा नदेख्ने, अर्काको आङको चाहिँ भैँसी देख्ने भनेर भन्छौँ नि होइन। अनि हामी अरू मान्छे लोभी भएको चाहिँ देख्छौँ, तर म आफै लोभी भएको चाहिँ मलाई थाहै हुँदैन, चालै पाउँदिनँ। म के कुरामा कति कुरामा लोभी छु भन्ने कुरा मैले चालै पाउँदिनँ। रुपियाँ पैसाको मात्र कुरा नगरौँ, रुपियाँ पैसामा पनि रुपियाँ पैसा बाहेक अरू कुरामा पनि मैले के कुरामा लोभ गरिरहेको छु भन्ने कुरा हामी चाल पाउँदैनौँ। हामीले भर्खरै थाहा पायौँ, आज जेठ 19 गते हो है। रुपियाँ पैसाको मात्र कुरा होइन, एकजना हाम्रो देशको एकजना राजकुमार, एकजना राम्री उसलाई मन परेको स्त्रीप्रति लालयित आकर्षित
भएको र उसँग बिहा गर्न नपाएको कारणले 18-19 वर्ष अगाडि एउटा दरबार हत्याकाण्ड भयो। हाम्रो देशको इतिहासै चेन्ज भयो होइन। उसको हृदयमा चाहिँ एउटा यस्तो स्त्रीको मूर्ति थियो अनि जुन पाउनको लागि उसले जे केही पनि गर्न तयार भयो र एउटा ठुलो परिवर्तन, एउटा ठुलो चेन्ज देशमा हुन आयो। अनि एउटा परिवार, आफ्नो परिवार सबै यो एउटा हत्याकाण्डमा नष्ट भए। हामीले थाहा पाउँदैन हामी कतिको लोभी छौँ भन्ने कुरा, हामी कतिको नाङ्गो छौँ भन्ने कुरा हामीले बुझ्नै सक्दैनौँ, हामीलाई चाहिँ थाहै हुँदैन। तर अरू लोभी भएको अरू मानिसहरू चाहिँ अरू मान्छेले लोभ गरेको कुरा चाहिँ हामी देख्छौँ। अनि यो चाहिँ एउटा मानवीय स्वभाव पनि हो। म आज यो विषयलाई यो बाइबलको एउटा खण्डसँग लगेर आजको डिस्कसनलाई अगाडि बढाउन चाहन्छु। तपाईँ आउनु सक्नुहुन्छ मसँग लुकाको पुस्तक 19 अध्यायको 1 पददेखि 10 पदसम्ममा। हुनसक्छ भने तपाईँलाई म स्क्रिनमा देखाउन चाहन्छु। यो चाहिँ हामी सबैलाई थाहा भएको एकदमै साधारण घटना हो। यो कर उठाउने एकजना व्यक्ति, पहिलाको बाइबलमा जक्काई भनेर लेखिएको थियो अनि अहिले चाहिँ यसलाई जक्खायस भनेर लेखिएको छ। 19 अध्यायको 1 पददेखि 10 पदसम्म यी कुराहरू छ। अनि यो चाहिँ एउटा ट्याक्स कलेक्टरको बारेमा यहाँ बताइएको छ। म तपाईँलाई स्क्रिनमा पनि देखाउँछु, तपाईँले पनि हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, म बाइबलबाटै पढिदिन्छु स्क्रिनमा भन्दा पनि। येशू एरियोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्खायस नाउँ भएको एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख थिए अनि धनी थिए। यो मान्छे, म अरू पदहरूलाई म बिस्तारै पढ्ने छु र अनि यो पदको बारेमा म केही कुराहरू जान्न चाहन्छु। अनि येशू चाहिँ एरियोमा प्रवेश गरेर जाँदै गर्नु हुँदाखेरि चाहिँ उहाँ आउँदै हुनुहुन्छ, एरियोमा चाहिँ ख्रिस्ट आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर अनि एकजना मानिस यहाँ येशू ख्रिस्टलाई हेर्नको निम्ति आउन आएको छ। त्यसभन्दा अगाडि यो एरियो चाहिँ म अलिकति यो नक्सामा जान चाहन्छु। त्यो हाम्रो स्क्रिनको तपाईँले दायाँपट्टि छेउमा हेर्नुभयो भने सानो त्यो एउटा इजरायलको नक्सा तपाईँले देख्न सक्नुहुन्छ। अनि इजरायल चाहिँ रोमी शासकहरूबाट विजयी भएर शासन गरिएको स्थान हो। अनि यो एरियो चाहिँ एउटा व्यापारिक केन्द्र हो। अनि यहाँ धेरै व्यापारहरू हुन्छ। 3वटा व्यापारिक केन्द्रहरूमध्ये यो एरियो चाहिँ एउटा प्रमुख व्यापारिक केन्द्र हो। व्यापारिक केन्द्र हुने भन्ने बित्तिकै त्यहाँ धेरै व्यापार हुन्छ, त्यहाँ धेरै मानिसहरूको जमघट हुन्छ। त्यो एउटा सहर जस्तो हो। अनि यो सहरमा अनि एकजना धेरै कर उठाउने मानिसहरू, रोमी सरकारको निम्ति कर उठाउने मानिसहरू जस्तै यो जक्खायस पनि एकजना कर उठाउनको लागि त्यहाँ नियुक्त गरिएको व्यक्ति हो। अनि हामी यसभन्दा अगाडि बढ्नुभन्दा अगाडि त्यो समयमा 2000 वर्षको अगाडि त्यो समयमा येशू ख्रिस्टको समयमा कर उठाउने मानिसहरूलाई त्यहाँका मानिसहरूले राम्रो नजरले हेर्दैनथे, किनभने त्यहाँ उठाइएको कर चाहिँ जम्मा पारेर रोमीहरूको लागि लगेर बुझाइन्थ्यो। आफ्नै दाजुभाइ, इजरायलमा भएका आफ्नै दाजुभाइहरूको बीचबाट कर उठाउने र उठाएर रोमीहरूलाई बुझाउने। अनि विशेष गरी यो कर उठाउँदाखेरि भनेको भन्दा बढी पैसा उठाउने, मानिसहरूलाई दुःख दिने, अनावश्यक कुरामा ट्याक्स लगाउने, अनि उनीहरूलाई चाहिँ कर तिर्दा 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 जोगी जस्तो बनाइदिने। जस कारणले गर्दाखेरि ट्याक्स उठाउने मान्छेहरूलाई पनि ती मानिसहरूले जसले ट्याक्स उठाउँछन् तिनीहरूलाई घृणा गर्थे। अनि उनीहरूलाई चाहिँ अहिले हाम्रो भारतीय दलाल भनेको जस्तो रोमीहरूको दलाल सम्झिन्थे अनि घृणा गर्थे। तिनीहरू चाहिँ धार्मिक दृष्टिले हेर्ने भने यिनीहरू जस्तो पापीहरू कोही पनि छैन। यो कर उठाउने मानिसहरू जस्तो पापी अरू कोही पनि होइन भनेर मान्छेहरूले सोच्थे। र अनि उनीहरूसँग धेरै त्यति हुलमिल हुन नचाहने भलै कर उठाउने मान्छेहरू चाहिँ धनी हुन्थे, किनभने उनीहरूले प्रशस्त पैसा उनीहरूले कमाउन सक्थे। किन कर उठाउने मान्छेको उद्देश्य नै धनी हुनु हो।
जसरी पनि धनी हुने, आफ्नै मानिसहरूलाई शोषण गरेर, आफ्ना मानिसहरूलाई दलाली गरेर, रोमीहरूको खातिर आफ्ना मानिसहरूको दलाली गरेर, अनि कुनै कुराको वास्ता फिक्री नगरेर ज्यान छोडेर जसरी भए पनि उसले अरू कुरा केही पनि सोच्दैन, कर उठाउने हो, मानिसहरूबाट पैसा लुटेर लिने हो, जसरी पनि मानिसहरूबाट पैसा लुटेर लिने हो, कर उठाउने हो, आफू धनी हुने हो। र अनि यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने यो खण्डमा यो मानिस, यो कर उठाउने प्राय मानिसहरू धनी हुन्थे, अनि यो जक्खायस चाहिँ कर उठाउनेहरूको पनि चिफ, अहिले भन्यो भने भन्सारको मुख्य हाकिम जस्तो, कर उठाउनेहरूको नि प्रमुख, र ती कर उठाउने धनी मानिसहरू मध्येमा पनि सबैभन्दा धनी मानिस रहेछ। एउटा पिक्चर हामीले माइन्डमा राखौँ है, यस्तो किसिमको धनी मानिस रहेछ। अनि यो मानिस थियो जक्खायस। अनि म तपाईँलाई अरू पदहरूमा जान चाहन्छु। अनि यो मान्छेको चाहिँ प्रभु नै पैसा हो। जक्खायसको मात्र होइन, यी कर उठाउने मानिसहरू जसको हृदयमा पैसा छ, जसको हृदयमा पैसाको लागि उनीहरूले जे पनि गर्न चाहन्छ, अनि त्यसको लागि उनीहरू लागि परिरहेका छन्। अनि पैसाको निम्ति उनीहरूको परिचय पनि पैसा नै हो, उनीहरूको सुरक्षा पनि पैसा नै हो, अनि उनीहरूको आफ्नो पहिचान पनि पैसा नै हो। उनीहरू पैसामै सन्तुष्ट पनि हुन्छन्, र पैसा भन्दा अरू केही पनि छैन। यिनीहरूको प्रभु नै पैसा हो यी मानिसहरूको। हामीलाई यो बाइबलमा लुकाको पुस्तकले यो भन्छ कि कुनै नोकर दुई मालिकको सेवा गर्न सक्दैन। अनि कुनै नोकरले पनि दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटा भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। धनको लोभी फारिसीहरू यो कुरा सुनेर उहाँको उपहास गरे र उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसहरूको सामुन्ने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हौ, तर परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ, किनकि मानिसहरूको बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिन्छ। कर उठाउने जक्खायसको मात्र कुरा रहेन। एकजना नोकरले दुईजनाको सेवा गर्न सक्दैन, कि परमेश्वरको सेवा गर्छ कि पैसाको सेवा गर्छ। एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन। अनि उहाँले भन्नुभयो, मानिसहरूको सामुन्ने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हो, परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ, किनकि मानिसहरूको बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा चाहिँ त्यो तुच्छ ठहरिनेछ। अहिले पनि हामीहरूको समाजमा पनि पैसा सबै कुरा हो, पैसा हामीलाई नभई नहुने कुरा हो। अनि पैसा पाउनको लागि, कमाउनको लागि सब कुरा हामीले त्यागेर त्यसको पछि लाग्नुपर्छ र त्यो हामीले हासिल गर्नुपर्छ भन्ने हाम्रो पनि समाजमा आम मान्यता त्यस्तो किसिमको देखिन्छ है। पैसा कमाउनको लागि तपाईँले देख्न सक्नुहुन्छ, पैसाको लागि चाहिँ पैसाको दास, पैसाको निम्ति आफू चाहिँ झिरमा उनेको माछा जस्तो दास बन्न तयार हैन। तपाईँले हेर्नुहोस्, 2 महिनाको बच्चा छोडेर एउटा सुत्केरी आमा जसलाई चाहिँ वर्ष दिनसम्म रेस्ट चाहिन्छ, 2 महिना 2.5 महिनाको बच्चा छोडेर मान्छेहरू इजरायलतिर लागेको हामीले देखेका छौँ हैन। हलिउड बलिउडको एउटा फेमस आइडल मोडल बन्नको लागि सर्वाङ्ग कुरा चाहिँ प्रोड्युसरहरूलाई, फिल्मका प्रोड्युसरहरूलाई जिम्मा लगाएर त्यसको पछि लागेको थुप्रै उदाहरणहरू हुन सक्छ। हर कुरालाई छोडेर पैसाको निम्ति, आफ्नो करियरको निम्ति, एउटा मान इज्जतको निम्ति, राजनीतिको निम्ति हैन, एउटा नेता हुनको लागि, मन्त्री हुनको लागि, चुनाव जित्नको लागि, राजनीतिको लागि हैन, मान्छेले जे पनि गर्ने, जस्तो कुरा पनि गर्न उनीहरू तयार हैन। मान्छेलाई जिम्दै इँटा भट्टीमा हाल्न पनि तयार, कि पैसाको लागि जे पनि गर्न तयार, यस्तो किसिमको अवस्था। अनि म
तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पहिलाका क्लासहरुमा पनि यो कुराहरु आइसकेको छ। म यसमा चाहिँ धेरै बेर म अल्मलिन चाहन्न। जसले पैसा नै सबै कुरा हो भनेर तिनीहरूले सोच्छन्, उनीहरूले चाहिँ पैसालाई प्रेम गर्छ, विश्वास गर्छ र अनि पैसा नै तिनीहरूले पैसाको चाहिँ दास बन्छ। यो पहिलाका हाम्रो क्लासहरुमा पनि आइसकेको छ। अनि यसमा म चाहिँ धेरै अल्झिन चाहन्न। ट्रस्ट अफ मनी feel they have control of their life and are safe and secure because of their own wealth, हैन। पैसा भयो भने चाहिँ म सुरक्षित छु, सेफ छु, सेक्युर छु भन्ने मानिसले सोचिरहेका हुन्छन्। म यसमा धेरै अल्मलिन चाहन्न। म तुरुन्तै तपाईहरु सँगसँगै लुकाको पुस्तक 10 अध्यायकै यही अध्यायको 3 देखि 7 पदलाई म तपाईहरुको बीचमा राख्न चाहन्छु। यहाँ चाहिँ येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, जक्खायस चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी छिट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब तिनीहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। हामीले सुनिरहेकै घटना हो, हामीले सुनिरहेकै यो खण्ड हो। अचम्म लाग्छ मलाई। एउटा के कुरा अचम्म लाग्छ भने एउटा ट्याक्स कलेक्टर, अहिलेको भाषामा भन्सारको प्रमुख, अहिलेको भाषामा सबैभन्दा धनी, त्यो एरियाको सबैभन्दा धनी, अब मेरो एरिया अथवा काठमाडौँ अथवा नेपालको सबैभन्दा धनी विनोद चौधरी जस्तै लाग्छ मलाई, धनी मान्छे। यस्तो व्यक्ति आफ्नो ठाउँमा येशू ख्रीष्ट भन्ने मान्छेको बारेमा सुनेको हुन सक्छ, अनि त्यो मान्छे आएको छ भनेर उसलाई भित्रैदेखि त्यसलाई चाहिँ हेर्न को हुनुहुँदो रहेछ भनेर उसलाई हेर्न मन लागेको छ। र ऊ पुड्को भएको कारण र अनि त्यो चाहिँ सबै त्यो धर्मी मानिसहरू, धार्मिक प्रकारका मानिसहरू, सदुकी फरिसीहरूको बीचमा त्यो मानिस छ र ऊ नजिक जान पनि डराउँछ। सायद तिनीहरूले घृणा गरेर नजिक आउन नदिने पनि होला, अनि ऊ होचो भएर नदेख्ने पनि होला। अनि उसको एउटा यस्तो उत्कर्ष इच्छा छ, अनि यो व्यक्ति चाहिँ त्यो मानिसलाई हेर्नको लागि एउटा रुखमा चढ्छ। यो भनेको चाहिँ एउटा चाहिँ आफू चाहिँ तल भुइँमा झरे बराबर, रुखमा यो व्यक्ति रुखमा चढे पनि आफू भुइँमा झरे बराबरको जस्तो मैले फिल गरेको छु के। मान्नुस् न, घोडे जात्रा हुँदाखेरि जब घोडा दौडाइन्छ टुडी खेलमा, अनि यो देशको सबभन्दा धनी मान्छे अथवा यो देशको सबभन्दा ठुलो व्यापारी चाहिँ घोडे जात्रा हेर्नको लागि चाहिँ मञ्चमा गएर बस्छ होला कि टुडी खेलको वरिपरिको रुखमा चढेर हेर्छ होला। यदि कोही व्यक्तिले त्यसरी रुखमा चढेर त्यो घोडा कुदाएको हेर्न चाहन्छ भने त्यो मान्छेले आफूलाई हम्बल बनाएको हुनुपर्छ। मलाई जक्खायस त्यस्तै लाग्छ, यो घटनामा त्यस्तै लाग्छ। उसले म कति धनी छु भन्ने कुरा पनि ख्याल गरेन, म ट्याक्स अफिसर भन्सारको प्रमुख हुँ भन्ने कुरा पनि ख्याल गरेन, र उसको उत्कर्ष इच्छा चाहिँ ख्रीष्टलाई हेर्नु थियो। त्यो हेर्नको निम्ति उसले चाहिँ परवाह नै नगरिकन एउटा साधारणभन्दा साधारण जस्तो मान्छेको रूपमा, मान्छेको अवस्थामा ऊ चाहिँ रुखमा चढेर ऊ चाहिँ त्यो भिडहरू जम्मा भएको भिडहरूको बीचमा रहनु भएको येशू ख्रीष्टलाई हेरिरहेको थियो। एउटा सकिङ कुरा चाहिँ के छ भने प्रभु येशू ख्रीष्ट चाहिँ यो व्यक्तिको नजिक आउनुभयो र जक्खायस 5 पदमा स्पष्टैसँग नाम काटेर है, फेरि जक्खायस चाँडो तल ओर्लेर आऊ, किनभने आज म तिम्रो घरमा बस्नु परेको छ। हैन, मलाई जहिले याद आउँछ कि मलाई साथीहरूले बच्चामा के भन्थे भने परमेश्वरलाई हाम्रो कपालको रौँ पनि कतिवटा छ भन्ने थाहा छ भनेर भन्थे। अनि म चाहिँ यस्तो नि कहाँ हुन्छ जस्तो लाग्थ्यो। यहाँ यो घटनाले चाहिँ प्रभु येशू ख्रीष्टलाई, जो स्वर्ग र पृथ्वीको मालिक परमेश्वरलाई मेरो नाम थाहा छ।
ख्रिस्टलाई पनि जक्खायसको नाम थाहा थियो, नामै काटेर बोलाउनु भयो र भन्नुभयो आज म तिम्रो घरमा बस्नु परेको छ। जक्खायस ओर्लेर आए र बाइबलले यो कुरा भन्दैन र मैले यो कुरा देख्नु पनि यहाँ सकेको छैन। अहिले पछि डिस्कसनमा तपाईँले यो कुरा ल्याउन सक्नुहुन्छ। जक्खायस र प्रभु येशू ख्रिस्टको बिचमा यो भिडबाट घरमा नपुगुन्जेल के कुरा भयो मैले यहाँ केही पनि भन्न सक्दिनँ, बाइबलले प्रस्ट्याउँदैन। तर यो भिडमा भएका मानिसहरूले जब येशू ख्रिस्ट चाहिँ जक्खायसको साथसाथै लागेर जक्खायसको घरमा पाहुना हुनको लागि, पाहुना खानको लागि, पाहुना बन्नको लागि जक्खायससँग जक्खायसको घरतिर जान लाग्नुभयो, तब त्यहाँ भएका भिडहरूले चाहिँ एक आपसमा गनगन गर्न लागे। के भन्न लाग्यो भने कस्तो पापीको घरमा पनि गएर खाना खाने, पापीको घरमा पनि पाहुना लाग्न जाने गुरु भएर। हेर्नुहोस् है, त्यहाँका मानिसहरूले चाहिँ गनगन गर्न लागे, अनेक कुराहरू गर्न लागे। येशू ख्रिस्टको विरुद्धमा उनीहरू, विरुद्धमा भन्ने कि के भने पछाडि उनीहरूले गनगन गर्न लागे। तर येशू ख्रिस्ट र जक्खायसको बिचमा चाहिँ के कस्तो कुरा भयो मैले त्यो भन्न सक्दिनँ। सायद पक्कै पनि त्यहाँ केही कुराहरू भएको हुन सक्छ। अनि जब जक्खायसको घरमा येशू ख्रिस्ट जानुभयो, बस्नुभयो, पाहुना हुनुभयो, खानुभयो होला। जक्खायस धनी मान्छे थियो। मेरो घरमा कोही मान्छे पाहुना आयो भने म पहिले बिहानैदेखि सबै कुराको तयारी गर्छु, मिठो खुवाउँछु, मैले सक्दो म गर्छु भने जक्खायसको घरमा नोकर चाकरहरू थिए होला, मिठा खानेकुराहरू थिए होला, बस्ने ठाउँ थियो होला, बसे त्यहाँ खानपिनको कुराहरू भयो र त्यहाँ केही कुराहरू भएको छन् जुन यहाँ रेकर्डेड छैन। मैले केही भन्न सक्दिनँ। अहिले हामी डिस्कसमा त्यो कुरा ल्याउन सक्छौँ। तर यहाँ एउटा यस्तो धनी मानिस जसको प्रभु नै पैसा थियो, जसको पहिचान नै पैसा थियो, जसको सुरक्षा नै पैसामा थियो, जसको पहिचान नै पैसा थियो। बाइबलले नै भन्छ धनी व्यक्ति, कर उठाउने धनी व्यक्ति। अनि यो व्यक्तिको बिचमा ख्रिस्टले यो व्यक्ति र प्रभुको बिचमा भएको कुरा चाहिँ यहाँ 8 र 9 र 10 पदमा जुन कुरा राखिएको छ, जुन कुरा यहाँ रेकर्ड भएको छ, यो चाहिँ हामीहरूको लागि एउटा च्यालेन्जिङ कुरा छ। जक्खायस खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु, कोहीबाट अन्यायपूर्वक लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। अघिसम्म, हिजोसम्म उसको लागि सबै पैसा, सबै कुरा पैसा नै थियो, सबै कुरा उसको लागि पैसा नै थियो। तर आज यतिखेर अब येशू ख्रिस्टसँगको भेट पछि जक्खायसको जीवन परिवर्तन भएको म यहाँ देख्छु। प्रभु मसँग भएको सबै सम्पत्तिको म आधा गरिबहरूलाई दिन्छु, कसैसँग अन्यायपूर्वक मैले ल्याएको छ भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। जक्खायस एउटा यहुदी नै हो, ऊ चाहिँ यहुदी संस्कारमै हुर्किएको मानिस हो। तर उसले यहाँ प्रभुलाई के भन्छ भने कसैसँग मैले लिएको छु भने म आधा सम्पत्ति त गरिबहरूलाई नै दिन्छु। त्यही सम्पत्ति पाउनको लागि हिजो चाहिँ ऊ मरिहत्ते गर्थ्यो, आफ्नै दाजुभाइहरूलाई उसले सताएको थियो, लुटेको थियो, दलाली गरेको थियो त्यही सम्पत्ति कमाउनको लागि। आज त्यही व्यक्ति आधी सम्पत्ति चाहिँ म गरिबहरूलाई दिन्छु, कसैसँग मैले अन्यायपूर्वक ल्याएको छु भने त्यसको चाहिँ म 4 गुणा फिर्ता पनि गरिदिनेछु। मैले पुरानो नियममा लेवीको पुस्तकमा र गन्तीको पुस्तकमा एउटा अचम्मको कुरा भेटाएँ। अनि त्यो कुरा चाहिँ म तपाईँको बिचमा राख्न चाहन्छु। यो गन्तीको पुस्तकको चाहिँ 5 अध्यायको 7 पदमा र लेवीको पुस्तक चाहिँ 5 अध्यायको 16 पदमा। म पहिला 16 पद पढिदिन्छु अनि त्यहाँबाट पछि 7 पद पढ्छु। यहाँ यसरी लेखिएको छ, तपाईँले सुन्न सक्नुहुन्छ। त्यस गन्तीको पुस्तक 5 अध्यायको 16 पदमा त्यसले पवित्र कुरामा चुकेको छ त्यसको भर्ना दिनुपर्छ र त्यसको 5औं भाग अझै थप्नुपर्छ र पुजारीलाई त्यो सबै दिनुपर्छ। अनि लगत्तै गन्तीको पुस्तक 5 अध्यायको 7 पदमा चाहिँ उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ, उसलाई
जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पुरा हर्जाना र त्यसको अझै 5 हिस्सा दिनुपर्छ। सर हजुर तलको साइडमा छ सर, त्यो दुईटै पद छ लास्टमा है। हैन त्यही त्यसकै तल नेक्स्ट यसको मुनि पुरानो नियम अनुसार त कसैको केही लुटेको छ भने उसले चाहिँ त्यसको साउ ब्याज सहित फिर्ता गर्ने र 5 हिस्सा थपेर दिने हो। साउ ब्याज जसको उसले लुटेको छ लिएको छ त्यसको साउ ब्याज पनि दिने र त्यसको 5 हिस्सा पनि थपेर दिएपछि अब उसको ऊ चाहिँ त्यो दोषबाट मुक्त भयो पुरानो करार अनुसार। तर यो व्यक्ति जक्खायस चाहिँ यहाँ यतिखेर सबै सम्पत्तिको आदि गरिबहरूलाई र यदि कसैको कोही व्यक्तिको उसले लुटेर लिएको छ भने उसको चाहिँ 4 गुणा थपेर 5 हिस्सा होइन लिएको मध्येमा पनि अझै 4 गुणा थपेर उसलाई फिर्ता गर्न चाहन्छ र ऊ फिर्ता गर्न दिन्छ। हामी यसलाई एकचोटि विचार गरौँ। ख्रीष्ट जसको उपस्थिति यस जक्खायसको जीवनमा भयो, जो अब जक्खायसको हृदयभित्र भएको जुन स्थान छ पैसाको, जुन रुपियाँ पैसाको स्थान छ, जुन आइडल छ मनीको आइडल, अब चाहिँ उसको त्यो आइडल चाहिँ उसको त्यो हृदयमा भएको त्यो मूर्ति चाहिँ येशू ख्रीष्टको उपस्थितिले विस्थापित भएको छ। प्रभु येशू ख्रीष्टको उपस्थितिले उसको हृदयमा भएको त्यो रुपियाँ पैसाको मूर्ति चाहिँ विस्थापित भएको छ। अब चाहिँ जक्खायस धर्ममा धार्मिकता के अरे धार्मिक रीतिथितिमा धार्मिक नियममा जिउने व्यक्ति भएको छैन। धार्मिक नियममा जिउने व्यक्ति भएको छ। यदि ऊ धार्मिक नियममा जिउने व्यक्ति भएको भएदेखि त मैले जसबाट जति लिएको छु त्यसको साउ ब्याज सहित 5 अंश थपेर दिन्छु उसले भन्ने थियो। तर उसले होइन, 5 अंश होइन तर 4 गुणा बढी म दिन्छु। किनकि अब उसको जीवनमा एक समय थियो रुपियाँ पैसा नै सबै कुरा थियो। रुपियाँ पैसा बिना उसको पहिचान थिएन, रुपियाँ पैसा बिना उसको सुरक्षा थिएन, रुपियाँ पैसा बिना उसको आनन्द थिएन, रुपियाँ पैसा बिना उसलाई चैन थिएन। यो हासिल गर्नको लागि ऊ जसरी पनि लागि पर्थ्यो भने अब उसको जीवनमा प्रभु येशू ख्रीष्टको उपस्थितिले गर्दाखेरि अनुग्रहद्वारा उसले उद्धार र मुक्ति पाएको छ। अब उसको लागि पैसा गौण कुरा भएको छ। पैसा भन्दा ठुलो कुरा उसले आफ्नो जीवनमा हासिल गरेको छ र पैसा चाहिँ अब उसको लागि एउटा कसैलाई सहायता गर्ने साधन मात्र बनेको छ। येशू ख्रीष्ट जसले तपाईँ र मेरो नाम जान्नुहुन्छ, जक्खायसलाई पनि नाम काटेर बोलाउनु भयो र जक्खायससँग सम्बन्ध राख्नुभयो र जक्खायसको घरमा जानुभयो। येशू ख्रीष्टले कुनै कुरा वास्ता गर्नु भएन। मानिसहरूले मलाई के भन्छन्, मानिसहरूले मेरो बारेमा के सोध्छन्, मानिसहरूले मेरो लागि के विचार गर्छन्, उहाँले त्यो कुनै कुराको वास्ता गर्नु भएन। तपाईँले हेर्दै जानुभयो भने बाइबलमा यो कुरा भेट्नुहुन्छ। जसै चेलाहरूसँग उहाँ कुराकानी गर्दै हुनुहुन्थ्यो अनि चेलाहरूलाई छोडेर उहाँ चाहिँ वेश्या स्त्रीको नजिकमा जानुभयो र तिनीहरूसँगै बस्नुभयो। अनि उहाँले भन्नुभयो कसैले यिनीहरूलाई दोष, जो निर्दोष छ त्यसले यिनीहरूलाई दोष लगाओस्। अनि कोही पनि निर्दोष व्यक्ति त्यहाँ देखिएन। अनि येशू ख्रीष्टले भन्नुभयो यी वेश्या आइमेहरूलाई म पनि दोष लगाउँदिन भनेर उहाँले भन्नुभयो। जिजस मुभीमा हेर्नुभयो भने तपाईँले त्यहाँ मुभीमा देख्न सक्नुहुन्छ वेश्या स्त्रीहरूको साथसाथै येशू ख्रीष्ट रहनुभयो। वास्ता गर्नु भएन मानिसहरू, अरू कसले के भन्छ भन्ने केयर गर्नु भएन। त्यो भिडहरूलाई पनि येशू ख्रीष्टले केयर गर्नु भएन। तर जक्खायस कहाँ जानुभयो, जो घृणित, जो पापी, जो भ्रष्ट व्यक्ति थियो, जानुभयो र उहाँको घरमा उहाँ ख्रीष्ट पाहुना हुनुभयो। अनि यहाँ ख्रीष्टको अनुग्रहले मात्र जक्खायसको हृदय भित्र भएको मूर्तिलाई चाहिँ प्रतिस्थापन गरिएको छ।
हाम्रो हृदयभित्रको मूर्तिहरू चाहिँ कुनै कुराले पनि प्रतिस्थापन गर्न सक्दैन। सिवाय ख्रीष्ट येशूको जीवित जिउँदो उपस्थितिले मात्र हामी भित्रको मूर्तिहरूलाई प्रतिस्थापन गर्न सक्छ। जब जक्खायसको घरमा येशू ख्रीष्ट जानुभयो, जक्खायसको जीवनमा एउटा ठुलो परिवर्तन आएको हामीले त्यो खण्डमा देख्छौँ हैन। पैसा सम्पत्ति हाम्रो हृदयभित्र भएको कुनै पनि डीप आइडलहरू, त्यो पैसाको हुनसक्छ, सम्पत्तिको हुनसक्छ, शक्तिको हुनसक्छ, पहुँचको हुनसक्छ, सुन्दरता होला, ज्ञान बुद्धि होला, परिवार होला, सन्तान होला, सामर्थ्य होला, जुन बिना म केही पनि होइन, म त छँदै छुइनँ हामी भन्छौँ। तर त्योभन्दा ठुलो कुरा केही छ। त्योभन्दा शक्तिभन्दा ठुलो, पहुँचभन्दा ठुलो, सुन्दरताभन्दा ठुलो, सुरक्षाभन्दा ठुलो, परिवारभन्दा ठुलो, हाम्रो सामर्थ्यभन्दा ठुलो, ज्ञानभन्दा ठुलो, सन्तानहरू, छोराछोरीहरू भन्दा ठुलो कुरा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि ख्रीष्ट येशूको उपस्थिति जब हाम्रो हृदयमा हुन्छ अनि उहाँको उद्धार, उहाँको उपस्थितिले नै, जसरी जक्खायसको जीवनमा उद्धार र मुक्ति आयो ख्रीष्टको उपस्थितिले। यहाँ तपाईँलाई यो 10 पदमा म एकछिन लान चाहन्छु, मैले सिद्ध्याउनु भन्दा अगाडि यहाँ एउटा अचम्मको कुरा छ। किनकि 9 पदमा आज यस घरमा मुक्ति आएको छ किनकि यिनी पनि अब्राहमकै सन्तान हुन्। आज यस घरमा मुक्ति आएको छ, यिनी पनि अब्राहमकै सन्तान हुन्। के प्रभु येशू ख्रीष्टलाई जक्खायसको नाम शुद्ध थाहा थियो? प्रभु येशू ख्रीष्टलाई जक्खायस एउटा यहुदी घरानाकै हुन्, अब्राहमकै सन्तान हुन् भन्ने कुरा के ख्रीष्टलाई थाहा थिएन होला र? तर ख्रीष्टले भन्नुभयो यिनी अब्राहमका सन्तान हुन्, यिनी अब्राहमका सन्तान हुन्। जेनेरेटिक वंशानुगत वंशावली अनुसार त अब्राहमका सन्तान हुन्, तर अब यिनी चाहिँ करारको, प्रतिज्ञाको विश्वासद्वारा अब्राहमका सन्तान। आज तपाईँ र म पनि, हामी वंशावली अनुसार अब्राहमका सन्तान होइनौँ, तर विश्वासद्वारा येशू ख्रीष्टले बाँध्नु भएको करारद्वारा हामी अब्राहमका सन्तानहरू हौँ। अब्राहमका सन्तानहरू, यो चाहिँ हाम्रो विश्वासद्वारा, अरू कुनैद्वारा होइन। अनि हरेक मानिसको जीवनमा हरेक मानिससँग आइडल हुन्छ। त्यो कुनै पनि, चाहे त्यो रुपियाँ पैसाको आइडल हुनसक्छ, कुनै पनि करियरको आइडल हुनसक्छ, धन सम्पत्तिको आइडल हुनसक्छ, कुनै पनि प्रकारको आइडल हुनसक्छ। तर ती आइडलहरू हाम्रो हृदयबाट विस्थापित भएको हुनुपर्छ। हामी प्रत्येक मानिसको हृदयमा चाहिँ जीवित जिउँदो ख्रीष्टको प्रतिमा हुन आवश्यक छ। यदि हामीसँग जीवित जिउँदो ख्रीष्टको प्रतिमा भयो भने चाहिँ अनि मात्र हाम्रो चाहिँ अनुग्रहद्वारा, ख्रीष्टको अनुग्रहद्वारा हाम्रो उद्धार र मुक्ति भयो। ख्रीष्टको अनुग्रहद्वारा हामीले उद्धार र मुक्ति पाएको हुन्छौँ। यहाँ जक्खायसको जीवनमा जबसम्म ख्रीष्ट येशूको उपस्थिति थिएन, यो मानिससँग सबै कुराहरू थियो। आर्थिक रूपले हेर्ने हो भने त जक्खायस असाध्य धनी व्यक्ति थियो, तर आत्मिक रूपले हेर्ने हो भने जक्खायस चाहिँ दरिद्र थियो। तर आज ख्रीष्ट येशूको उपस्थितिले गर्दाखेरि आत्मिक रूपमा ऊ धनी छ। आर्थिक कुरालाई उसले जीवनमा महत्त्व दिएको छैन। यहाँ तल लुकाको पुस्तक, अघि मैले यो पदलाई अघि मैले तपाईँहरूको बिचमा राखी पनि सकेको छु। मैले एउटा खण्ड राख्न चाहन्छु। दोस्रो पत्रुस 2:9 र 10। अनि म कोरिन्थीको पुस्तक पनि पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेख्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, एक समय तिमीहरू प्रजा थिएनौ, अब त तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएको थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। म सँगै यो कोरिन्थीको पुस्तक पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। कोरिन्थी 2 अध्यायको
दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद। सायद मैले स्लाइडमा बनाएको हुनुपर्छ, यो छैन भने म बाइबलबाट तपाईँहरूको बिचमा पढ्छु है त। यहाँ यसरी लेखिएको छ, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर ख्रीष्ट गरिब हुनुभयो। ख्रीष्ट गरिब हुनुभएको कारणले तिमीहरू चाहिँ धनी हुन सक। उहाँ धनी हुनुहुन्थ्यो र पनि गरिब हुनुभयो। उहाँ गरिब हुनुभएको कारणले तिमीहरू धनी हुन सक। जसको हृदयमा ख्रीष्ट हुनुहुन्छ अथवा जसले ख्रीष्टको बहुमूल्य रगतमा उद्धार र मुक्ति पाएको छ, क्रुसको बलिदानद्वारा जो व्यक्तिको उद्धार र मुक्ति भएको छ, त्यो मानिस चाहिँ धनी मानिस हो। त्यो मानिस चाहिँ धनी व्यक्ति हुन सक्छ। अनि तिमीहरू चाहिँ उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। हामी कुन कुराले धनी हुन खोज्दैछौँ है? यहाँ एउटा इङ्ग्लिसमै छ, मैले यसलाई यस्तै राखेँ, गड साल्भेसन डजन्ट कम इन रेस्पोन्स टु चेन्ज लाइफ, अ चेन्ज लाइफ कम्स इन रेस्पोन्स टु साल्भेसन अफर एज अ गिफ्ट। यहाँ चाहिँ जक्खायसको जीवनमा जुन परिवर्तन देख्छौँ, यो चाहिँ उसको जीवनमा परिवर्तन भएर उसले उद्धार र मुक्ति पाएको होइन। ऊ जस्तो थियो त्यस्तै अवस्थामा परमेश्वरको अनुग्रहले उसले उद्धार र मुक्ति पायो। ऊ पापी छँदा नै, ऊ पापी रहँदा नै येशू ख्रीष्ट उहाँको घरमा जानुभयो र उसले उद्धार र मुक्ति पायो। र उसले उद्धार र मुक्ति पाइसकेपछि मात्र अनि उसको जीवन परिवर्तन भयो। त्यो परिवर्तनको फल नै, उसको जीवन परिवर्तन भएको फल नै उसले आदि सम्पत्ति गरिबहरूलाई दिन तयार भयो र जो जतिसँग उसले लुटेर लिएको छ तिनीहरूलाई 4 गुणा थपेर दिन तयार भयो। अनि जुन कुरा हामीले 8 र 9 पदमा देख्न सक्छौँ। अनि मैले अघिको पदहरू यहाँ राखेँ र 10 पदमा चाहिँ येशू ख्रीष्ट चाहिँ हराएकोहरूलाई खोज्न आउनुभएको हो। त्यो किनभने मानिसको पुत्र चाहिँ हराएकोहरूलाई खोज्न आउनुभएको हो। अनि उहाँले खोज्नुहुन्छ, भेटाउनुहुन्छ र जुन चाहिँ तपाईँ र मलाई उहाँले भेटाउनु भएको छ। मत्ती 21को 31 पद पढेर म अन्त गर्न चाहन्छु। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, कर उठाउनेहरू र बेश्याहरू तिमीहरू भन्दा अघि नै परमेश्वरको राज्यमा प्रवेश गरेका छन्। कर उठाउनेहरू, घृणित हैन, बेश्याहरू जसलाई समाजमा कुनै स्थानै छैन, कसैले स्वीकार नै गर्दैनन्। धनी मानिस थियो लाजरस, जक्खायस, तर ऊ कर उठाउने मान्छे थियो। तर तिनीहरू चाहिँ परमेश्वरको राज्यमा तिमीहरू भन्दा अगाडि नै प्रवेश गरिसकेको हुनेछ भनेर ख्रीष्टले भन्नुभयो। अनि यसको निचोडमा संक्षेपमा म यही कुरा राख्न चाहन्छु। जक्खायस, यो खण्डको हिरो चाहिँ जक्खायस होइन। मोरल शिक्षा जे पनि सिक्न सक्छौँ हामीले, यहाँबाट थुप्रै मोरल शिक्षाहरू सिकाउन र सिक्न सक्छौँ। जक्खायस एउटा पात्र मात्र हो, हिरो चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। यसको सन्देश चाहिँ उद्धार र मुक्ति चाहिँ ख्रीष्टबाट आउँछ र येशू ख्रीष्टले चाहिँ मानिसहरूलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा नै उहाँले हामीलाई बोलाउनु भएको छ। अनि अनुग्रहले चाहिँ रुपियाँ पैसालाई विस्थापित गर्न सक्छ। हाम्रो हृदयको आइडलहरूलाई चाहिँ ख्रीष्ट येशूको जीवित जिउँदो उपस्थितिले मात्र विस्थापित गर्छ र ख्रीष्टको जीवित उपस्थिति, लिभिङ आइडल चाहिँ प्रतिस्थापन हुन सक्छ। म यसलाई यतिकै राख्न चाहन्छु। हस्, धन्यवाद। तिमोथी सर, म बाँकी समय तपाईँलाई दिन्छु। अनि सायद उहाँले यो मूर्ति र यसको सुसमाचारको बारेमा बताउन सक्नु। हुन्छ सरलाई, मित्र सरलाई धेरै धेरै धन्यवाद छ।